नमस्कार, यह न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिरहेको क्रममा भारतीय रक्षा मन्त्रीले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडकको उद्घाटन गरे। नेपालले विरोध जनायो, त्यसपछि वार्ताका लागि पहल गर्दा भारतले नमानेपछि नेपालले आफ्नो भूभाग समेटिएको नक्सा सार्वजनिक गर्यो। त्यसपछि भारतले त्यसको विरोध गर्यो र दुई देशबीचको सम्बन्धमा चिसोपना आयो। वार्ताको हरेक प्रस्ताव भारतले अस्वीकार गर्दै गर्दा कार्तिक अन्तिम साता भारतीय स्थल सेनाध्यक्ष नरवणेको भ्रमणपछि पछिल्लो समय दुई देशबीचको सम्बन्ध पुरानै ढाँचामा फर्काउने गरी भारत लचिलो बन्यो। त्यसकै उदाहरणका रूपमा विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको भ्रमणलाई लिन सकिन्छ। उनले यो भ्रमण नितान्त सम्बन्ध सुधार भएको बताएका छन्। नेपाल आए लगतै उनले सम्बन्ध सुधारमा केन्द्रित हुने दिएको अभिव्यक्तिले पनि त्यसैलाई सङ्केत गरिरहेको छ। तर के पछिल्लो समय भारतबाट आएका भ्रमणले नेपाली भूमि फिर्ता गर्न भारत तयार होला? प्रश्न उब्जिएको छ, जहाँ विवादको खास चुरो अड्किएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतीय विदेश सचिव श्रृङ्खलाद्वारा राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट। दुई देशबीचको सम्बन्धका विषयमा छलफल, सचिव स्तरीय बैठक उपलब्धिमूलक भएको दावी। चिनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउने, परराष्ट्र मन्त्रीद्वारा समितिलाई जानकारी। उच्च स्तरीय भ्रमणले तीनवटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश। संवैधानिक निकायमा पदपूर्ति गर्न संसदीय समितिको सरकारलाई निर्देशन। समितिको निर्देशन अनुसार समानुपातिक र समावेशी रूपमा नियुक्त गर्न सरकार प्रतिबद्ध। पछिल्लो 24 घण्टामा थप 23 कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 1400 नाघ्यो। 74 अस्पताल र स्वास्थ्य केन्द्रमा कोरोनाको निशुल्क उपचार। र फुटबलका महान जादुगर माराडोनाको दुखद अवसान, बिर्सन लायक केही व्यवहारले ख्यातिमा क्षति पुर्याए पनि विश्वभरका फुटबल प्रेमीले माराडोनालाई कहिल्यै भुल्न नसक्ने। हामी निरन्तर न्यूजमा छौं। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्खलाले राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेका छन्। बिहिबार समकक्षी भरतराज पौड्यालको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणमा आइपुगेका श्रृङ्खलाले प्रधानमन्त्री निवास पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका हुन्। भेटमा दुई देशबीचको सम्बन्धका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले दुई देशबीच रहेका समस्या वार्ताकै माध्यमबाट समाधान हुने दोहोर्याउनुभयो। यस्तै श्रृङ्खलाले शीतल निवास पुगेर राष्ट्रपतिलाई पनि शिष्टाचार भेट गर्नुभएको थियो। त्यसअघि श्रृङ्खलाले सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर परराष्ट्र मन्त्री गेवालीसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र दुई मुलुकबीच भएका सहमतिका बारेमा चर्चा गरिएको थियो। साथै श्रृङ्खलाले मन्त्री गेवाली मार्फत भारत सरकारले सहयोग स्वरूप दिएको 2000 थान रेमडेसिभिर औषधि समेत हस्तान्तरण गर्नुभएको थियो। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनसिप, क्लोज फ्रेन्डसिपलाई कसरी बढाउनु, आगे बढाउनु, त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निट्रिजहरूसँग पनि भेट हुन्छ होला।
यसअघि श्रृङ्खला र समकक्षी पौडेलबीच परराष्ट्र सचिव स्तरीय बैठक भएको थियो। काठमाडौँमा आयोजित दुई देशबीचको बैठकमा नेपाल भारत सम्बन्धका सबै विषयमा विचार विमर्श भएको थियो। भेटमा द्विपक्षीय सहयोगको क्षेत्रलाई अगाडि बढाउन दुवै पक्ष सहमत भएका थिए। बैठकपछि श्रृङ्खलाले बैठक दुई देशबीचको आर्थिक सामाजिक पक्षमा केन्द्रित रहँदै उपलब्धिमूलक भएको बताएका छन्। सहयोगका क्षेत्रहरू अगाडि बढाउन विभिन्न चरणहरूमा छलफल भएको र यसअघि गरिएका प्रतिबद्धतामा राम्रो प्रगति भएको समेत श्रृङ्खलाको दावी थियो। श्रृङ्खलाले बिहिबारै प्रधानमन्त्री र राष्ट्रपतिसँग पनि भेट गर्नुभएको छ। यसै शुक्रबार गोर्खा पुगेर भारत सरकारले त्यहाँ पुननिर्माण गरेका तीन विद्यालय भवनको उद्घाटन गर्ने, मोनाङमा निर्माण गरिएको बौद्ध गुम्बाको पनि उद्घाटन गर्ने तालिका छ। यस्तै दुई देशबीचको सम्बन्धका विषयमा श्रृङ्खलाले भाषण गर्नुहुनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउन लागेको बताउनु भएको छ। बिहिबार संसदीय समितिमा मन्त्री गेवालीले भारत र चीनबाट यो साता हुने उच्च स्तरीय भ्रमणमा नेपालको सन्देश स्पष्ट भएको जानकारी गराउँदै चिनिया रक्षा मन्त्री वे फेङहे नेपाल आउन लागेको बताउनु भएको हो। उहाँले दुई देशबाट हुने उच्च स्तरीय भ्रमणले तीनवटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश प्रवाह हुने बताउनुभयो। उहाँले यो भ्रमणबाट नेपालले मिलेर अघि बढ्न चाहन्छ भन्ने सन्देश दिने समेत दावी गर्नुभयो। नेपालको मिलेर जाने बाहेक अन्य कुनै चासो नभएको दुवै मुलुकलाई सन्देश दिइने परराष्ट्र मन्त्रीले दोहोर्याउनु भयो। चिनिया रक्षा मन्त्री वे फेङहे एक दिने भ्रमणको व्यस्त तालिका लिएर मङ्सिर 14 गते नेपाल आउँदैछन्। एकै समयमा दुई छिमेकी देशबाट हुँदै गरेको उच्च स्तरीय भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति शी जिनपिङका विश्वासिला पात्र तथा स्टेट काउन्सिलर समेत रहेका रक्षा मन्त्री वेको नेपाल भ्रमणका दौरान दुई देशबीच थातिरहेको डिफेन्स रक्षा सहकार्य अघि बढाउन पहल गरिनेछ। चिनी परराष्ट्र मन्त्रालय मार्फत नेपाली सेनालाई चिनिया सेना प्रमुखको अर्को वर्ष 2021 को सुरुवातमा भ्रमण हुन सक्ने सङ्केत दिएको थियो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला यति बेला काठमाडौँमा छन्। सीमा विवादका कारण नेपाल भारतको सम्बन्ध कमजोर बनिरहेका बेला उनको यो दुई दिने काठमाडौँ बसाई निकै महत्त्वपूर्ण मानिएको छ। औपचारिक रूपमा दुई देशका विभिन्न आयामहरूमा छलफल भए पनि सीमा विवादका विषयले खासै प्रवेश नपाउलान्। तर अनौपचारिक कुराकानीहरू कालापानी लगायत सीमाका विषयमा उठाउन दुवै देश सहमत छन्। श्रृङ्खला फर्किएको करिब दुई दिनपछि चीनबाट पनि उच्च स्तरीय भ्रमण हुँदैछ। चिनिया रक्षा मन्त्री स्तरको भ्रमण तयारी भइरहेको छ। सीमा विवादमै अल्झिएका चीन र भारतका उच्च अधिकारीहरूको नेपाल भ्रमण अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट। संघीय संसदको सुनवाई समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले उत्तरी र दक्षिणी छिमेकी मुलुकहरूसँग समान रूपमा मिलेर जाने अभिव्यक्ति दिएका छन्। नेपालमा दुवै देशको बढ्दो चासोलाई सन्तुलन बनाउन नेपालले आफ्नो पुरानो नीतिलाई आत्मसात गरेको छ। एक अर्का विरुद्ध होइन, समान सम्बन्ध र दुवै देशसँग सुमधुर सम्बन्ध राख्ने नेपाली पक्षको स्पष्ट दृष्टिकोण परराष्ट्र मन्त्री गेवालीको भनाइले पुनः प्रष्ट्याएको छ। सन्तुलित छ, दुई छिमेकीहरूको बिचमा असल सम्बन्ध विकास, दुवै छिमेकीहरूसँग असल सम्बन्ध विकास गर्दै उहाँको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो आफू पनि स्वार्थ छैन। केही दिनअघि भारतीय कूटनीतिज्ञ वञ्जित रेले नेपालमा चिनिया रक्षा मन्त्रीको भ्रमणलाई शङ्काको रूपमा हेरेको टिप्पणी गरेका थिए। उनको यो दृष्टिकोण यदि भारतीय संस्थापनकै प्रतिबिम्ब हो भने पनि परराष्ट्र मन्त्री गेवालीको सन्देशले नेपाल आफ्ना छिमेकीहरूसँग समान र सुमधुर सम्बन्ध राख्नेमा प्रष्ट पार्न खोजेको छ। नेपाल मामिलामा एक छिमेकीले अर्को छिमेकीलाई कर्के नजर नलगाउन नेपालको सन्देश प्रष्ट छ। नेपालमा हुने चिनिया रक्षा मन्त्री वे फेङहेको भ्रमण विशुद्ध नेपाली चीन सम्बन्ध थप सुमधुर बनाउने तर्फ केन्द्रित हुनेछ। यो भ्रमण भारतसँग कुनै सरोकार नराख्ने समेत प्रष्ट छ। त्यसैले पनि एक सार्वभौम मुलुकमा हुने आफ्ना छिमेकीहरूको भ्रमणमा एक अर्का छिमेकीले द्वेष नराख्दा राम्रो हुने नेपाल सन्देशलाई दुवै पक्षले बुझ्न जरुरी छ। संसदीय समितिले खाली रहेका संवैधानिक निकायमा पदपूर्तिको प्रक्रिया थालिहाल्न सरकारलाई निर्देशन दिएको छ।
बिहीबार बसेको संसदको सुनवाई समितिको बैठकले संविधान कार्यान्वयनका लागि पनि रिक्त संवैधानिक निकायका पदमा नियुक्त तत्काल गर्न निर्देशन दिएको हो। समितिले महिला आयोग, दलित आयोग, जनजाति आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक आयोगमा आयुक्तहरू रिक्त रहेको सन्दर्भ उठाउँदै समितिले सरकारलाई छिटोभन्दा छिटो नियुक्तिको प्रक्रिया अगाडि बढाउन भनेको छ। त्यसै गरी बैठकले समानुपातिक समावेशीका लागि कानून नै निर्माण गरेर संविधानको भावना अनुसार सरकारलाई अगाडि बढ्न निर्देशन दिएको छ। आयोग निकायहरू पूर्ति नभएको कारणबाट संविधान नै पूर्ण हो। संविधानको पूर्णताको लागि पनि संविधानले कल्पना गरेका आयोगको निर्माण हुनुपर्ने नितान्त आवश्यक हुन्छ। त्यसकारण त्यसलाई पनि अब कोरम पुगेन भन्ने हाम्रो झन्झट होइन, हाम्रो समस्या। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विभिन्न कारणले संवैधानिक निकायमा नियुक्त गर्न ढिलाइ भएको बताउनुभयो। प्रधानमन्त्रीले पटक पटक संवैधानिक परिषदको बैठक बोलाउँदा पनि कोरम नै नपुग्ने अवस्था समेत आएकाले पनि नियुक्तिमा ढिलाइ भएको हुन सक्ने भन्दै उहाँले समानुपातिक र समावेशी रूपमा नियुक्त गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। जेन्डरबाट हुँदा हुनाले आफ्नो जेन्डरको गर्नुपर्ने एउटा अवस्था पनि छ। अब प्रतिपक्ष दलहरूको तर्फबाटै आउनु पर्यो, प्रतिपक्ष दलको तर्फबाट त्यो सम्बन्धी पनि प्रयास भएको छ भने पनि उनीहरूले हामीलाई थाहै छ। बैठकमा समिति सदस्यहरूले संवैधानिक निकायको नियुक्तिमा भागबण्डा हुने गरेका कारण नियुक्तिमा ढिलाइ भएको बताएका थिए। उनीहरूले छिटोभन्दा छिटो समानुपातिक र समावेशी सिद्धान्तका आधारमा संवैधानिक आयोगमा नियुक्त गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित आवासीय प्रतिनिधिको कार्यालयले महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको बलात्कार र हत्याको घटनाको निन्दा गरेको छ। बिहीबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयले लैङ्गिकतामा आधारित हिंसा विरुद्धको 16 दिने अभियानको पूर्व सन्ध्यामा यस्तो घटना भएकोमा दुःख व्यक्त गर्दै घटनाको निन्दा गरेको हो। यस्तै महिला र बालिका विरुद्ध हुने हिंसा रोक्न तत्काल काम गर्नुपर्ने आवश्यकता पनि औँल्याएको छ। यस्तै सम्बन्धित निकायलाई कानूनको उचित प्रक्रियाको पालना गर्न र त्यसमा संलग्नलाई जवाफदेही बनाउन पनि आग्रह गरिएको छ। महोत्तरीकी सानी बालिकालाई न्याय दिन र नेपालका सबै महिला र बालिकालाई हिंसाबाट जोगाउन आवश्यक रहेको राष्ट्रसङ्घले औँल्याएको छ। बर्दिवास 14 सहिल आलमकी 6 वर्षीय छोरी गुलाबको हत्या भएको थियो। आइतबार साँझदेखि हराएकी उनको शव हत्या गरेर बोरामा पोका पारेर फालेको अवस्थामा सोमबार राति भेटिएको थियो। हत्या आरोपमा अरुण कुमार शाह पक्राउ परेका छन्। वैशाखमा भएको हत्यामा पक्राउ परेका उनले 1,00,000 धरोटीमा छुटेको केही दिनमा नै बालिका हत्या गरेको थाहा पाएपछि स्थानीय आक्रोशित बनेका छन्। उनीहरूले शाहको घरमा आगजनी समेत गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा केही घाइते भएका मध्ये बर्दिवास नगरपालिका 1 बस्ने 40 वर्षीय सञ्जय भनिने बुद्धिराज न्यौपानेको मृत्यु भएको थियो। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,412 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनाले ज्यान गुमाएसँगै संख्या 1,412 पुगेको हो। यस्तै देशभर कोरोनाबाट कुल 2,27,640 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 9,491 जनामा गरिएको पिसिआर परीक्षणमा 1,614 संक्रमित थपिएसँगै संख्या 2,27,640 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 16,793 पुगेको छ। यस्तै 24 घण्टामा 1,437 संक्रमित निको भएसँगै हालसम्म 2,09,435 संक्रमित निको भएर घर फर्किएका छन्। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 680 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 16,793 संक्रमित छन्। हालसम्म देशभर कुल 17,00,000 जनाको पिसिआर परीक्षण भएको छ। कोरोना संक्रमितको उपचार खर्चको विषयलाई लिएर भएको लामो रस्साकसी र अदालती आदेशपछि सरकारले निशुल्क उपचार हुने सूचीकृत अस्पताल र स्वास्थ्य संस्थाको नाम सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका 74 सूचीकृत अस्पताल तथा स्वास्थ्य संस्थाबाट कोरोना संक्रमितको निशुल्क उपचार हुनेछ। एक रिपोर्ट।
कोरोना संक्रमण भएर उपचार गर्न जाँदा रकम आफैले बेहोर्ने हो कि सरकारले बेहोर्छ भन्ने अन्योल धेरैमा छ। पछिल्लो निर्णय अनुसार सरकारले कोरोनाको लक्षण भएका संक्रमितको सरकारी प्रयोगशालामा परीक्षण र निशुल्क उपचार गर्नेछ। संक्रमितको कोरोना बिमा भएको खण्डमा भने परीक्षण र उपचार शुल्क बिमा रकमबाट बेहोरिने निर्णय गरेको छ। साथै केही निजी र सामुदायिक अस्पताल पनि कोरोनाको निशुल्क उपचार हुने सूचीमा स्वास्थ्य मन्त्रालयले राखेको छ। ती अस्पतालले संक्रमितको उपचार गरे बापत स्वास्थ्य मन्त्रालयबाट लागेको शुल्क पाउनेछन्। संक्रमितको उपचार गरेका ती अस्पतालले सामान्य लक्षण भएका संक्रमितको प्रति व्यक्ति 3,500 र जटिल लक्षण भएका बिरामीको 15,000 स्वास्थ्य मन्त्रालयबाट रकम बुझ्ने गरेका छन्। कोरोनाको निशुल्क उपचार हुने निजी अस्पतालहरू: वयोद्धा अस्पताल बल्खु, मेघा अस्पताल ललितपुर, कान्तिपुर अस्पताल प्राली सुविधानगर काठमाडौँ, जनमैत्री अस्पताल बालाजु काठमाडौँ, केडिसी जनरल अस्पताल काठमाडौँ, चितवन मेडिकल कलेज भरतपुर, कलेज अफ मेडिकल साइन्स भरतपुर, सर्वाङ्ग स्वास्थ्य सदन अस्पताल कुपन्डोल, शिर मेमोरियल एडभेन्टिज अस्पताल काभ्रे, विराट मेडिकल कलेज शिक्षण अस्पताल मोरङ, नेसनल मेडिकल कलेज वीरगंज, जानकी अस्पताल जनकपुर, पोखरा एकेडेमी अफ हेल्थ साइन्स पोखरा, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँ र सबै सरकारी अस्पतालहरू। यी अस्पतालहरूमा कोरोना संक्रमण भएर उपचार गर्न जाँदा रकम तिर्नु पर्दैन। परीक्षण र उपचारमा शुल्क तिर्नुपर्ने व्यवस्था लागू भएपछि कोरोना परीक्षण गराउनेको संख्यामा निकै कमी आएको थियो। तर सरकारको पछिल्लो नीतिले कोरोना नियन्त्रणमा सहयोग पुर्याउने विश्वास पनि लिएको छ। टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पार्टीभित्रै सरकारको आलोचना गर्ने समूहलाई प्रतिपक्षीको संज्ञा दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले प्रतिपक्षी कमजोर भएका बेला सत्तापक्षभित्र नै प्रतिपक्षी जन्मिएर सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले कोरोना महामारीका कारण मुलुक अप्ठ्यारोमा रहेका बेला सबै एकताबद्ध हुनुपर्नेमा आफ्नै पार्टीभित्रका केही व्यक्ति विरोधमा उत्रेका कारण खुलेर काम गर्न नसकेको गुनासो गर्नुभयो। पार्टीभित्र सत्ता र शक्तिकै कारण यदि विवाद भएको हो भने सरकारका मन्त्रीहरू त्याग गर्न तयार रहेको तर ओली नेतृत्वको सरकार परिवर्तन नहुने उहाँले दावी गर्नुभयो। जुन ढङ्गबाट सरकारप्रति र पार्टीकै प्रतिपक्ष जन्मेर जुन किसिमको विरोधहरू हामी सुनिरहेका छौँ, यो पक्कै पनि यो दुःखद कुरा हो। यो नेपालको इतिहासको निम्ति, नेपाल कम्युनिस्ट पार्टीको निम्ति, नेपाली जनताको निम्ति दुर्भाग्यको कुराहरू पनि हुन्। अहिलेको अवस्थामा वर्तमान सरकारलाई कङ्ग्रेसले पनि समर्थन गरेकाले पार्टीभित्रकै गैर राजनीतिक गतिविधिबाट सजग रहनुपर्ने मन्त्री गुरुङको तर्क थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। COVID-19 को प्रभावका कारण विगत 8 महिनादेखि बन्द रहेको कैलालीका विद्यालयहरू खुल्न थालेका छन्। कतिपय सरकारी तथा निजी विद्यालयहरूले विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड बनाएर पढाइ सुरु गरिसकेका छन् भने कतिपय विद्यालयहरू पढाइ सुरु गर्ने तयारीमा जुटेका छन्। एक रिपोर्ट। केही दिन अघि मन्त्री परिषदले विद्यालय सञ्चालन गर्ने निर्णय गरेसँगै कैलालीका विद्यालयहरू खुला भएका छन्। स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय खुला गरिएको छ। विद्यार्थी संख्या कम भएका विद्यालयहरूले भौतिक दूरी कायम गर्ने, मास्क तथा सेनिटाइजर प्रयोग गर्ने लगायतका सुरक्षाका उपायहरू अपनाएर पढाइ सुरु गरेका छन्। विद्यालयहरू सञ्चालन गरेका छौँ र बच्चाहरूलाई कोभिडबाट बच्ने उपायहरू, मास्क चाहिँ उनीहरू आफू लगाएर ल्याउँछन्, सेनिटाइजरहरू हातमा चाहिँ सेनिटाइजर हामी यहाँ लगाइदिने गर्छौँ, अनि हामीले यो धाराहरूबाट पनि सर्न सक्छ भनेर पानी पनि आफै बोकेर ल्याउँछन्, बच्चाहरू आफू पिउँछन् पानी चाहिँ जान्छन् र त्यो धारातिर पनि लसपस छैन, हामी त्यस्तो चाहिँ गराउँदैनौँ। शौचालय र शौचालयहरूमा पनि पानी र साबुनको व्यवस्था चाहिँ गरिया छ, त्यो पनि उपयुक्त रूपमा चाहिँ चलिरहेको छ र कक्षामा पनि हामीले सामाजिक दूरी कायम गरेर कक्षाहरू सञ्चालन
गर्दै आइरहेका छौँ। यस्तै विद्यार्थीहरूको संख्या धेरै हुने विद्यालयहरूले भने विद्यार्थीको जोर बिजोर रोल नम्बर संख्या बिहान र दिउँसोको सिफ्ट गरेर आलो पालो गरेर पढाउन थालेका छन्। हामीले आचार संहिताका नियमहरू अन्तर्गत अनिवार्य मास्क प्रयोग गर्ने, सेनिटाइजका कुराहरू अनि हात धुनेका कुराहरू पटक पटक, अनि विद्यार्थीलाई बोलाउँदाखेरि आउने र जाने समय पनि हामीले फरक बनाएका छौँ। कक्षा एकदेखि पाँचसम्म 11 बजे आएर 2 बजे जाने गरे जाने बनाएका छौँ भने 6 देखि 10 सम्मका विद्यालय 11:30 बजे आएर 2:30 बजे जाने बनाएका छौँ। र विद्यार्थीहरू आइतबार सो मङ्गलबार जोर अङ्क र बुधबार शुक्रबार बिजोर अङ्कका विद्यार्थीहरू आएर बिजोर रोल नम्बरका विद्यार्थीहरू आएर पठन पाठन पनि हामी गरिराखेका छौँ। लामो समयदेखि विद्यालय बन्द रहेका कारण घरमै बस्न बाध्य विद्यार्थीहरू समेत विद्यालय खुलेपछि खुसी भएका छन्। वैकल्पिक सिकाइबाट अध्ययन गर्दै आएका विद्यार्थी अब विद्यालय गएर पढ्न पाउने भएका छन्। त्यति मात्र नभई वैकल्पिक सिकाइबाट धेरैले अध्ययन गर्न पाएका थिएनन्, तर यति बेला विद्यालय खुलेसँगै उनीहरू पनि दङ्ग छन्। सबै स्कुलमा सबै विषय पढाइ हुन्छ। पहिला लकडाउनले गर्दा यहाँ स्कुल सञ्चालन हुन सकेको थिएन, त्यसले हामी धेरै कुरा बिर्सिन पनि गएका थियौँ, बिर्सिसकेका पनि थियौँ। त्यस कारणले आजभोलि स्कुल लागेको छ, जसले गर्दा हामीलाई अलि रमाइलो पनि भइरहेछ। विद्यालय खुल्नु र पढाइ हुनु राम्रो पक्ष भए तापनि कोरोना संक्रमणको जोखिम नहटेकाले विद्यार्थी, शिक्षक तथा अभिभावकले उच्च सतर्कता अप्नाउनु पर्ने आवश्यक छ। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासङ्घको 54 साधारण सभा काठमाडौँमा सुरु भएको साधारण सभामा उद्यमी व्यवसायीहरूले कोभिडबाट प्रभावित भएको निजी क्षेत्रलाई लगानी मैत्री नीति र वातावरण निर्माण गर्न माग गरेका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीका कारण गत चैत्रमा हुनुपर्ने 54 साधारण सभा बिहिबार प्रधानमन्त्री निवास बालोटारमा भएको हो। कोभिडबाट प्रभावित भएको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको 54 साधारण सभाका महासङ्घले कोरोनाको कारण अर्थतन्त्र थला परेको र सरकारले प्रभावित उद्योग व्यवसायलाई राहतको प्याकेज दिनुपर्ने माग प्रधानमन्त्री केपी शर्मा ओली समक्ष गरेका छन्। प्रधानमन्त्री निवास बालोटारमा सीमित संख्यामा उपस्थित भएका उद्यमी व्यवसायीहरूलाई महासङ्घको 54 साधारण सभा भर्चुअल प्रविधिबाट उद्घाटन गर्दै सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताए। गत वर्ष गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8.5% का दरले हुने प्रक्षेपण गरेका थियौँ, तर हामी लगभग 0% तैपनि हामीले सन्तोष गर्नुपर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको महामारीका बीच सरकारको क्षमता कमजोर हुँदा आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउन नसकेको स्वीकार गर्नुभएको छ। प्रधानमन्त्रीले व्यवसायीलाई विदेशमा लगानी नगर्न आग्रह गर्दै देशभित्र लगानीको वातावरण बनाउन सरकार तयार रहेको बताउनु भएको छ। महासङ्घले अर्थतन्त्र ऋणात्मक हुने हुँदा सरकारलाई गम्भीर बन्न सुझाव दिएको छ। बिहिबारबाट सुरु भएको निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको 54 वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अन्य मुलुक सरह आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउन नसकेको स्वीकार गर्दै सरकारको क्षमता नै कमजोर भएकाले ठूलो राहतका प्याकेज ल्याउन नसकेको बताउनु भएको हो। महासङ्घकी अध्यक्ष भवानी राणाले कोभिडको कारण सिङ्गो निजी क्षेत्र थला परेको हुँदा सरकारले निजी क्षेत्र र अर्थतन्त्रका लागि दीर्घकालीन कार्यक्रम र योजना ल्याउन माग गर्नु भएको छ। योजना आयोगले गठन गरेको कार्यदलको प्रतिवेदन अनुसार कोभिडका कारणले जिडिपीमा करिब 200 अर्बको आर्थिक नोक्सानी मुलुकलाई बढ्न गएको तथ्याङ्क पनि बाहिर आइसकेको छ। अझै पनि कोभिडसँग जुझ्दै आगामी दिनमा कसरी लड्ने भन्ने ठुलो दुविधा र सङ्कटमा निजी क्षेत्र छ। वर्ल्ड ब्याङ्कको अनुसार कोभिडको कारणले गतिविधि ठप्प हुँदा सन् 2020 नेपालको आर्थिक वृद्धि दर 0.2% र 2021 नेपाली अर्थतन्त्र 0.6% सीमित हुने प्रोजेक्सन भइसकेको छ। आयोगले कोभिडको सङ्कटका कारण नेपालमा 16 देखि 20 लाख कामदारको कामविहीन हुने उनीहरूको अनुमान छ। देशभरका उद्यमी व्यवसायी
साना मझौला र मध्यम खालको व्यवसाय कृषि पर्यटन बढी प्रभावित भएको महासंघकी अध्यक्ष भवानी राणाले बताउनु भएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले कोविडका कारण अर्थतन्त्र कठिन अवस्थामा पुगेको हुँदा रोजगारी र राजस्व दुवै प्रभावित भएको हुँदा महासंघले नयाँ भिजन र योजना अघि बढाउनु पर्ने बताउनुभयो। कोविड र बन्दाबन्दीको कारण प्रभावित व्यवसायको पुनरुत्थान, कृषिलाई उद्यमसँग जोड्ने संयन्त्र र साना तथा मझौला उद्यम लक्षित विशेष कार्यक्रम अहिलेको प्राथमिकता हुन्। यी नै यस्ता प्राथमिकता समेटेर हामीले आगामी 3-5-10 वर्षको रणनीति पत्र एउटा भिजन पेपर बनाइरहेका छौँ। कार्यक्रममा पूर्व अध्यक्ष रविभक्त श्रेष्ठलाई विशेष सम्मान गरिएको थियो भने अन्य सबै पूर्व अध्यक्षहरू र विदेशी दात्री निकायका व्यक्तिहरूलाई पनि सम्मान गरिएको थियो। अब स्पोर्ट्स न्यूज। फुटबलको कला र शैलीका अद्वितीय जादुगर डिएगो अर्मान्डो माराडोनाको निधनले विश्वभरका फुटबल प्रेमीहरू स्तब्ध बनेका छन्। विश्वका करोडौँ मानिसको मानसपटलमा कहिल्यै बिर्सन नसक्ने जादु छरेर गएका माराडोनाले नेपाली जनतासँग पनि बिर्सन नसक्ने साइनो गाँसेर बिदा हुँदा धेरै नेपाली जनताको आँखा पनि रसाए। एक रिपोर्ट। सन् 1986 मेक्सिकोमा आयोजित विश्वकप फुटबलले जहिले पनि म्याराडोनालाई अमर पात्रको रूपमा स्थापित गरेको छ। त्यो विश्वकपको उपाधि अर्जेन्टिनाले जितेर मात्र विश्व फुटबलमा पेलेपछि म्याराडोनालाई नयाँ जादुगरको रूपमा उदय गरायो। विशेषतः क्वार्टर फाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 हराउँदा उनले गरेको निर्णायक गोल विवादास्पद बन्यो। इङ्ल्यान्डका गोलरक्षकको उचाइलाई छल्न उनले हातको सहारा लिएर गोल गरेका थिए, तर रेफ्रीले त्यो गोललाई मान्यता दिए। जुन निर्णय आलोचनाले घेरिए पनि म्याराडोनाको सो गोल हेन्ड अफ गड्सको नामले फुटबलमा स्थापित विश्वकपको उपाधि चुकेपछि म्याराडोनाले सञ्चार माध्यममा दिएको त्यही गोलबारेको प्रतिक्रियामा भनेका थिए, इङ्ल्यान्ड जस्तो चोरको देशलाई ढाँट्दा 100 स्वरले माफी दिन्छन्, मैले अझै 900 तिनीहरूलाई ढाँट्न बाँकी नै छ। फकल्यान्ड युद्धमा इङ्ल्यान्डले अर्जेन्टिनालाई हराएको घाउ अर्जेन्टिनाका लागि आलो नै थियो, तर उनीहरूले लोकप्रिय खेल फुटबलको युद्धमा इङ्ल्यान्डलाई हराएर बदला लिन पाउँदा म्याराडोनाले भनेका थिए, अङ्ग्रेजलाई फुटबलको मैदानमा हराउन सजिलो हुन्छ किनभने त्यहाँ गोर्खाले हुँदैनन्। उनको खेलबाट मोहित बनिसकेका नेपालीहरू म्याराडोनाको यो अभिव्यक्तिपछि उनीप्रति झनै आकर्षित बने र अर्जेन्टिनाको फ्यान बन्ने नेपालीको संख्या चुरियो पनि। अर्को पक्ष भने नेपालमा नेपाल टेलिभिजनको प्रसारण आरम्भ भएको वर्ष नै मेक्सिको विश्वकपका खेलाहरूको प्रत्यक्ष प्रसारण हेर्न पाएका थिए। पहिलोपटक टेलिभिजनमा विश्वकप हेर्न पाउनु र त्यसमा म्याराडोनाको चमत्कार र अर्जेन्टिनाको विजयलाई निहाल्न पाउँदा टाढाको मुलुक अर्जेन्टिनासँग अचम्मको साइनो गाँसिन पुग्यो। त्यसै त धेरै नेपाली हरेक विश्वकपमा अर्जेन्टिनाको पक्षमा उभिँदै आएका छन्। म्याराडोनाले 1990 विश्वकपमा पनि अर्जेन्टिनालाई फाइनलमा पुर्याउन सफल भएका थिए, तर उपाधिबाट भने विमुख हुनुपर्दा म्याराडोना मात्र नभई उनको खेलसँग मोहित बनेका विश्वका करोडौँ फ्यान पनि धेरै दिनसम्म उनीसँगै रहेका थिए। उता 1994 संयुक्त राज्य अमेरिकामा भएको विश्वकपमा भने यी महान जादुगरको दुःखमय अवसान भएको थियो। आफ्नो बायाँ पाखुरामा क्युबाली नेता फिडेल क्यास्ट्रोको ट्याटु खोपेपछि उनीसँग क्रुद्ध बनेको अमेरिकाले कोकिन प्रयोग गरेको अभियोग लगाएर विश्वकपको जारी खेलमा नै उनको खुट्टामा काँटी ठोकेको थियो, जुन घटनाको विश्वभर आलोचना भयो तर कसैको केही लागेन। अमेरिकी अभिमान अघि एउटा नायकहरूको जादुको हत्या गर्ने कार्य गरियो। पेलेपछिको पुस्तामा निश्चय नै विकल्पहीन नायक बने म्याराडोना, तर उनका धेरै बिर्सन लायक व्यवहार पनि थिए जसले उनको ख्यातिमा कुख्याति जोडियो। लागु औषधको कुलतमा फस्नु उनको जीवनको सबैभन्दा ठूलो भूल रह्यो, जसले उनको इहलीला 60 उमेरमा नै समाप्त गरेर छोड्यो। यद्यपि उनको सुनामको वासना कहिले पनि सुगन्धहीन बन्ने छैन, उनलाई बिर्सन नसक्ने धेरैको आँखा अझै पनि रसाइरहेका छन्, अझै पनि भिजिरहेका छन्, सबैले भरिरहेका छन् भावपूर्ण श्रद्धाञ्जली म्याराडोना। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएको लामो समयपछि चिनिया राष्ट्रपति सी जिनपिङले जो बाइडनलाई बधाई दिएको छ। चीनले बधाई दिँदै अमेरिकासँग व्यापार प्रविधि र सुरक्षा क्षेत्रमा जारी द्वन्द्व अन्त्य हुने अपेक्षा गरेको छ।
राष्ट्रपति सीले अमेरिकासँग चिसिएको व्यापारिक सम्बन्ध सुधारको अपेक्षा गरिएको समेत बताएका थिए। दुई ठूला अर्थतन्त्र भएका राष्ट्रको सम्बन्धले विश्व बजारलाई नै प्रभावित पार्ने भन्दै राष्ट्रपति सीले स्वस्थ र स्थिर सम्बन्ध नै अन्तर्राष्ट्रिय समुदायको साझा अपेक्षा रहेको उनको भनाइ छ। राष्ट्रपति सीले दुवै पक्षले आपसी द्वन्द्वको अन्त्य गरेर व्यापारिक साझेदारी र सहयोगमा केन्द्रित हुने अपेक्षा व्यक्त गरेको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वाले जनाएको छ। चीनले अमेरिकाको स्वस्थ र स्थिर विकासलाई प्रोत्साहन गरेको भन्दै राष्ट्रपति सीले नयाँ ढङ्गबाट सम्बन्ध विस्तारका लागि आफू तयार रहेको बताएका थिए। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। भारतीय विदेश सचिव श्रृङ्गलाद्वारा परराष्ट्र मन्त्री गेवालीसँग शिष्टाचार भेट, दुई देश बीचको सम्बन्धका विषयमा छलफल, सचिव स्तरीय बैठक उपलब्धिमूलक भएको दावी। चिनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउने परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा समितिलाई जानकारी, उच्च स्तरीय भ्रमणले तीनवटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश प्रवाह हुने। निषेधाज्ञाका बीच पनि महोत्तरीको बर्दीवासमा प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर दुई प्रहरी घाइते। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता, सरकारको कामकार भएका विषयमा नियमित छलफल भएको राष्ट्रपति कार्यालय स्रोतद्वारा जानकारी। नेपालमा बिहिबार 1614 जना नयाँ कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 227,640 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 835 संक्रमित थपिए, काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 107,198 पुग्यो। नेपालमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 23 जनाको मृत्यु, कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 1,412 पुग्यो। राष्ट्रसङ्घद्वारा महोत्तरीको बर्दीवासमा भएको घटनाको निन्दा, दोषीलाई तत्काल कारवाही गर्न माग। सोलुखुम्बुको कागेल डाँडा विमानस्थलमा रेखाङ्कनको थालनी, कागेल डाँडा विमानस्थलमा पुनः उडान पूर्व प्राविधिक सहितको टोलीद्वारा निरीक्षण। प्युठानबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको पिकअप भ्यान त्रिशुलीमा खस्यो, 2 जनाको शव फेला, 1 बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। सगरमाथाको नयाँ उचाइ घोषणा गर्न मन्त्री परिषदबाट स्वीकृति प्रदान, केही दिनमै औपचारिक रूपमा घोषणा गर्ने तयारी। भारतको उत्तराखण्डमा चितुवाको छालासहित एक नेपाली पक्राउ, कञ्चनपुर जिल्लाका 45 वर्षीय बलराज सार्की प्रहरी नियन्त्रणमा। चन्द्रागिरी नगरपालिकाद्वारा नागढुङ्गा कलङ्की सडक खण्डमा अत्याधुनिक प्रविधिको सिसी क्यामेरा जडान, राजमार्गमा हुने अपराध नियन्त्रणका लागि नगरपालिकाले 1 करोड लागतमा अत्याधुनिक प्रविधिको सिसी क्यामेरा जडान गरेको मेयर घनश्याम गिरीले दिए जानकारी। लोकन्थलीबाट जिउँदो सालकसहित 2 जना पक्राउ, पक्राउ पर्नेमा धादिङ सिताली गाउँपालिका 3 झरलाङ्गीका 27 वर्षीय ध्रुव बहादुर मगर र 31 वर्षीय भीमबहादुर मगर। डडेलधुराको नवदुर्गा गाउँपालिका 1 खरौडामा 30 वर्षीय एक महिलामाथि सामूहिक बलात्कार, घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीको भनाई। एमसिसी छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन नेपाल उद्योग वाणिज्य महासङ्घको सरकारसँग माग, एमसिसीमा देखिएको राजनैतिक विवाद तत्काल समाधान गरी छिटो लगानी भित्र्याउन सरकारसँग आग्रह। कोरोना भाइरसको प्रभावका कारण विगत 8 महिनादेखि बन्द रहेका कैलालीका विद्यालयहरू खुल्न थाले, विद्यालय सञ्चालन सम्बन्धी स्वास्थ्य मापदण्ड बनाएर विद्यालयहरूले गरे पढाइ सुरु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका पूर्व उपकुलपति एवं भौतिक शास्त्री केदारलाल श्रेष्ठको 82 वर्षको उमेरमा निधन, नेपालको भौतिक शास्त्रको क्षेत्रमा ठूलो क्षति। शेयर बजार परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा, साताको अन्तिम दिन नेप्से परिसूचक 18.43 अङ्कले बढेर 1893.24 बिन्दुमा पुग्यो। फुटबल लिजेन्ड डियागो म्याराडोनाको 60 वर्षको उमेरमा निधन, हृदयाघातका कारण मृत्यु भएको पुष्टि। अस्ट्रेलियामा हुने आइसिसी T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने, वरियताका आधारमा नेपालसहित 4 टिम छनौट। अमेरिकी राष्ट्रपति चुनावमा बाइडेनले बनाए 8 करोड भोट पाउने पहिलो अमेरिकी क्यान्डिडेटको रेकर्ड, डोनाल्ड ट्रम्प दोस्रो नम्बरमा।
विश्व तापक्रमको वृद्धि न्यूनीकरणमा सांकेतिक रूपमा दबाब दिन पर्यावरण आपतकालको घोषणा गर्ने न्यूजील्याण्डको तयारी योजनालाई थप अगाडि बढाउने न्यूजील्याण्ड सरकारको भनाई र कोरोनाको मृत्युमा फेरि नयाँ रेकर्ड एकै दिन 12,000 संक्रमितको मृत्यु अमेरिका सबैभन्दा बढी प्रभावित अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक भारतीय विदेश सचिव श्रृङ्खलाद्वारा राष्ट्रपति प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट दुई देशबीचको सम्बन्धका विषयमा छलफल सचिव स्तरीय बैठक उपलब्धिमूलक भएको दावी चिनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउने परराष्ट्र मन्त्रीद्वारा समितिलाई जानकारी उच्च स्तरीय भ्रमणले तीनवटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश संवैधानिक निकायमा पदपूर्ति गर्न संसदीय समितिको सरकारलाई निर्देशन समितिको निर्देशन अनुसार समानुपातिक र समावेशी रूपमा नियुक्त गर्न सरकार प्रतिबद्ध पछिल्लो 24 घण्टामा थप 23 कोरोना संक्रमितको मृत्यु मृतकको संख्या 1400 नाघ्यो 74 अस्पताल र स्वास्थ्य केन्द्रमा कोरोनाको निशुल्क उपचार र फुटबलका महान जादुगर माराडोनाको दुखद अवसान बिर्सन लायक केही व्यवहारले ख्यातिमा क्षति पुर्याए पनि विश्वभरका फुटबल प्रेमीले माराडोनालाई कहिल्यै भुल्न नसक्ने प्राइम टाइम न्यूज अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्नुहोला थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल इमेल र फाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ हामी निरन्तर न्युजमा छौँ नमस्ते कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला